Hello guys, Manish Nirola has a mission in New Zealand. Manish Lavana, how many years have you been in New Zealand? I have been in New Zealand for 1 year. 1 year? I have been in New Zealand for 1 year. Just course, I have been in level 5. Do you have a cookery or hotel management? I have a cookery, sir. Okay. कुकरी अब कुकरी अब तिमीले कति लेभल 5 लेभल 5 त्यसपछि तिमीले लेभल 6 लेभल 6 कुकरी म्यानेजमेन्ट कि अब चाहिँ हस्पिटालिटी हो लेभल 6 ए ओके अनि यो कुकरी मात्रै पढ्दा खेरि जॉब अपर्चुनिटी बढी हुँदो रहेछ कि कुकरी विथ हस्पिटालिटी दुईटा पढ्दा चाहिँ राम्रो हुन्छ किनकि दुईटै स्किल्स आयो नि त आफूसँग ए हस्पिटालिटी पनि स्किल्स आयो यता कुकरीको पनि स्किल्स आयो त्यसको चाहिँ बढी यहाँ उयो हुँदो रहेछ तिम्रो माने डिमांड बढी छ यस कुकरी पढ्दाखेरि चाहिँ अब होटलै होटल हुन्छ प्रशस्त कामहरू चाहिँ पाइएन चाहिँ भन्न पाइएन कामहरू चाहिँ प्रशस्त पाइसकेको छ पार्ट टाइम जबहरू नि भयो तिमी मजाले भयो पार्ट टाइम आफूसँग हल्का स्किल्स नै हुनु पर्यो किचनको स्किल्स भयो भने त कामै काम है ओके अनि के इन्टर्नसिप कति गरायो अरे तिमीहरूलाई इन्टर्न गरायो नि इन्टर्न भयो हाम्रो इन्टर्नसिप चाहिँ 2 महिना इन्टर्नसिप त न्युजिल्यान्डमा इन्टर्नसिप गराउने कलेज त यही एनजेटआई मात्रै हो लगभग एनजेटआई मात्रै हो अरूले त इन्टर्नसिप गराउँदैन भनेपछि तिमीले यस्तो अर्को इयरको लेभल 6 अब तिमीले नेक्स्ट इयरको फी तिर्ने पैसाको तिमीले म्यानेजमेन्ट गर्न सक्यौ पढेर म्यानेजमेन्ट गर्न सकिन्छ नेक्स्ट इयर गर्न सकिन्छ तर जस अब कलेजले नै हल्का सपोर्ट गर्यो यताउता छुट्टीहरू टाइममा दियो अलि लामो छुट्टीहरू दियो भने चाहिँ मजाले सकिन्छ काम पनि पायो अब आफ्नो भनेको चाहिँ पैसा उठ्ने भनेको चाहिँ आफूमा नि भर पर्छ आफू कति मेहनत गर्ने कति काम गर्यो कति काम पायो भन्नेमा नि भर पर्छ मेहनत त धेरै गर्नु पर्यो पर्यो सुतेर रुममा बसेर त काम भएन नि काम भएन पब गरेर क्लब गरेर चाहिँ चलाउँदैन कति हुन्छ नि त स्टर्नहरू यहाँ आउँछ कि अनि आएको 15 दिनमा फेसबुकमा लेख्छ न्युजिल्यान्डमा काम नपाएर म त बिजोग भएर बसिरहेको छु भनेर लेख्छ अनि भनेपछि आएको 15 दिनमै के तिम्रो पार्ट टाइम जब रुममा बसेर पाइन्छ त बाहिर निस्किनु पर्दो रहेछ नि बाहिर निस्किनु पर्यो अब केटा साथीहरूसँग अलिक कन्ट्याक्ट गर्नु पर्यो केटाहरूसँग कन्ट्याक्ट गर्नु पर्यो साथीभाइले भन्नुभयो त बोल्नु पर्यो गफ गर्नु पर्यो के छ कसो छ डाउन टु अर्थ हुनु पर्यो मान्छे होइन हाई हेलो के छ दोस्ती हो यताउति भनिराख्नु पर्यो होइन आएको छ यता केटाहरूसँग त्यत्तिकै डुलेको छ यताउता गरेको छ त्यति काम पाइएन कामै खोजिएको छैन काम चाहिँ कोहीसँग कन्ट्याक्ट छैन अन्त त्यति अल्टिमेटली त्यो भन तिमीलाई तिमी आयौ 1 इयर पढ्यौ न्युजिल्यान्डमा पढाउँदाखेरि कलेजले चाहिँ कतिको राम्रोसँग पढाउँदो रहेछ कलेजले म चाहिँ यता सिल्भिया पार्क पढ्यो सिल्भिया पार्कमा एनजेडेमीको सिल्भिया पार्कको ब्रान्च कलेजमा एनजेडेमीको त्यहाँ चाहिँ एकदम राम्रो थियो जिस ट्युटर नि मजाले अलिक सपोर्ट गर्ने ट्युटरले नि यता इन्टर्नसिपहरू र यता भ्याकेसन नि ठ्याक्क मिलाएर दिने इन्टर्नसिप बेग्लै भ्याकेसन बेग्लै दियो भने फेरि 1 महिना फेरि कलेज लाग्ने अनि फेरि उयो हुन्छ नि त त्यसरी चाहिँ हामीलाई चाहिँ एकै ठाउँ जोडेर दिएको थियो हामीले भनेर अनि जस त्यही भएर नि फी उठाउन अलिक सजिलो भयो मलाई चाहिँ तिमी जस्तो इटली है तिम्रो घर हजुर इटलीबाट तिमी न्युजिल्यान्ड आयौ अब मलाई भन यो न्युजिल्यान्ड तिमीलाई कस्तो लाग्यो के छ त्यो तिम्रो न्युजिल्यान्ड न्युजिल्यान्डको बारेमा तिम्रो के छ न्युजिल्यान्ड राम्रो छ आउँदा हुन्छ बस्नु भन्नु वेदर वाइज पनि राम्रो छ कमाइ पनि अब आफूले मेहनत गरे अनुसार हो कमाइ त जाइ पनि आफूले मेहनत गर्यो भने चाहिँ पैसा चाहिँ जे हुन्छ तिमीलाई अब के लाग्यो यो कोर्स सोर्स कम्प्लिट गरिसकेपछि न्युजिल्यान्डमा इस्टाब्लिस हुन सकिन्छ जस्तो लाग्छ कि तिमीलाई गाह्रै हुन्छ जस्तो लाग्छ अझै इस्टाब्लिस हुन त त्यस्तो गाह्रो चाहिँ हुन्छ जस्तो चाहिँ लाग्दैन मलाई किनकि हाम्रो कोर्स पनि कुकरी हो होटलहरू नै आफूले मजाले राम्रोसँग काम गर्यो भने तिनीहरूले पनि भिजा थपिदिनलाई चाहिँ केही पनि भन्दैन जस्ट थपिदिन्छ भिजा अरूहरू पनि तिमीले भेट्यो होला नि त कोही अगाडि आएकोहरू अलरेडी इस्टाब्लिस भएकोहरूसँग पनि तिम्रो भेटघाट भयो होला न्युजिल्यान्डमा लगभग न्युजिल्यान्ड आएपछि चाहिँ धेरैजना चाहिँ अब लगभग सेटल भएकै हुन्छ म्याक्सिमम चाहिँ नेपाललाई फर्किने भन्ने चाहिँ हतपत चाहिँ हुँदैन त आफ्नो चाहना भयो भने फर्किने भयो नत्र न्युजिल्यान्डमै फर्दर बस्ने इस्युजहरू खासै छैन छैन ओके अलराइट अनि
अझै तिम्रो हिसाबमा न्युजिल्यान्ड पढ्न बस्नको लागि इट्स अ ग्रेट प्लेस, राम्रो छ हजुर, सबै कुराले जे राम्रो छ, राम्रो लाग्यो तिमीलाई, राम्रो लाग्यो, पैसाको आधारमा पनि राम्रो छ, वेदर वाइज पनि लगभग नेपालको काठमाडौँ जत्तिकै छ वेदर चाहिँ, त्यस्तै नै वेदर त खासै त्यस्तो गर्मी पनि छैन, ठिक्क छ, त्यस्तो जाडो पनि होइन, मानौँ धुलो धुवा नभएको काठमाडौँ जस्तै वेदर होइन, मलाई चाहिँ त्यस्तै लाग्छ, काठमाडौँ पोखरा टाइपको सबै हिल पहाड चाड यताउता एभ्रिथिङ हरियाली सबै अनि के छ अनि अरू के अरे अरू केही समस्याहरू न्युजिल्यान्डमा कलेजमा त्यस्तो केही छ त्यस्तो समस्या त छैन कलेजबाट त्यस्तो खालको केही समस्या त्यो कलेजमा केही तिम्रो तिम्रो लागि केही मैले चाहिँ भनिदिनु पर्ने कुरा गरिदिनु पर्ने केही छ भने भन कलेजमा त छैन हाम्रो कलेज चाहिँ म पढेको त सिल्भिया पार्कको ब्रान्च चाहिँ एकदम राम्रो थियो मलाई सिटीको चाहिँ थाहा भएन सिल्भिया पार्कको चाहिँ म पढेको चाहिँ एकदम राम्रो थियो जो क्यु टाइमहरू पनि गरिरहने क्वेसनहरू कहीँ केही छ भने सोध्ने भनेर म्यानेजर नै राम्रो थियो सबै कुरा अब तिमी त मेरो भेट भइहाल्यो कति भेट नभइरहेको साथीहरू हुन्छ त्यहाँ सँगै पढ्ने हाम्रो भिसा वर्डले पठाएको केही त्यस्तो खालको केही समस्या तिनीहरूले इनकेस फेस गरेको छ भने निरज सरलाई कन्ट्याक्ट गर्नु डाइरेक्टली भनेर भन्नु भिसा एक्सटेन्ड गर्ने कुरादेखि लिएर त्यो कलेजमा के खालको अलिकति उनीहरूलाई शान्ति नै प्रब्लमहरू छ भन्यो अरे उनीहरूले उनीहरूले सल्भ गर्न सकेको छैन भने उनीहरूलाई तिमीले इन्फर्मेसन दिनु म यहाँ लिन्छु म गरिहाल्छु नेपालमा भए पनि गरौँला यहाँ भए पनि गरौँला इस्युजहरू भएन ओके है